In previous two videos, we discussed about some concept of work, power and energy. And the concepts were the definition of work, the formula for work, power, and we come to an important theorem. The theorem was called work energy theorem. From त्यो theoremबाट हामी के भन्न सक्छौं कि work done by the force जुन छ net work done by the force त्यो change in kinetic energy को बराबर हुन्छ। आजको यो भिडियोमा हामी प्रिभियस इयर्सहरुको क्वेशन जति न्यूमेरिकल प्रब्लमहरु छ तिनीहरुलाई आज हामी सोल्भ गर्ने ट्राई गर्छौं। यो 2070 मा आएर हाम्रो सिलेबस अलि चेन्ज भएको थियो। त्यो 2070 देखि 76 सम्म जति पनि प्रब्लम छ आज हामी त्यो वर्क एनर्जी सँग रिलेटेड त्यो प्रब्लमहरुलाई सोल्भ गर्ने ट्राई गर्छौं। त पहिलो प्रब्लम म जुन लिइरहेको छु त्यो प्रब्लम छ 2070 मा सोधेको प्रब्लम छ। अनि त्यो प्रब्लमको स्टेटमेन्ट त्यो क्वेशन जुन छ त्यो तपाईको स्क्रिनमा छ। म त्यहाँ क्वेशन पढेर एकचोटी तपाईहरुलाई सुनाइरहेको छु अनि त्यो क्वेशनको म सोल्भ गर्छु, तपाईहरु हेर्दै गर्नुस् त्यसमा कुन कुन कन्सेप्ट अप्लाई भएको छ। हाम्रो क्वेशन के छ कि ए ब्लक अफ वेट 150 न्यूटन। लिसन माय डियर स्टुडेन्ट्स, वेट जुन छ त्यो दिएको छ। वेट भनेको के हो तपाईहरुलाई थाहै छ। वेट भनेको W को भ्यालु हो, mg को भ्यालु। मास पनि दिएको छ, g को प्रोडक्ट दिएको छ 150 न्यूटन त्यो दिएको छ। It pulled 20 meter along a horizontal surface। यो प्रब्लम को म रफ स्केच एउटा यहाँ ड्रा गरिदिरहेछु छु। यो ब्लकमा यो फोर्स अप्लाई गरिरहेको छ, त्यो फोर्स को भ्यालु दिएको छैन, हामीलाई यही फाइन्ड गर्नु छ। पहिला यो फोर्स जुन छ यो ब्लकलाई 20 मिटर सम्म पुल गरिरहेछ, 20 मिटर सम्म। यो डिस्प्लेसमेन्ट यो ब्लक को भयो 20 मिटर अनि पुल गरेर ब्लकलाई यहाँ पुर्याइदियो। ठीक छ। अनि दिस फोर्स विथ अ कन्स्टेन्ट भेलोसिटी। यो फोर्स जुन छ त्यो जुन ब्लकलाई पुल गरिरहेको छ त्यसमा यो ब्लकमा एक्सिलरेसन प्रोड्युस भइरहेको छैन। ब्लक इज मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी दिएको छ। कन्स्टेन्ट भेलोसिटी दिएको छ। कन्स्टेन्ट भेलोसिटी भनेको एक्सिलरेसन को भ्यालु कति दिएको छ त 0 दिएको छ। कन्स्टेन्ट भेलोसिटी means acceleration of the block, acceleration is equal to acceleration is 0। ओके। यो ब्लकमा कुनै टाइपको एक्सिलरेसन छैन, केही पनि छैन। 20 मिटर पुल गरेको छ। क्याल्कुलेट द वर्क डन बाइ पुलिङ फोर्स। यो पुलिङ फोर्स हो। पुलिङ फोर्स इफ कोएफिशिएंट अफ काइनेटिक फ्रिक्सन। यो ब्लक र यो सरफेस को बीच को काइनेटिक फ्रिक्सन को भ्यालु दिएको छ 0.2। यो भ्यालु दिएको छ। एन्ड पुलिङ फोर्स मेक्स एन एंगल 60 डिग्री विथ द वर्टिकल। यो फोर्सले यो वर्टिकल सँग 60 डिग्री एंगल बनाइरहेको छ। यो फोर्स यो वर्टिकल सँग 60 डिग्री एंगल बनाइरहेको छ जबकि डिस्प्लेसमेन्ट हॉरिजॉन्टल डाइरेक्सनमा भइरहेको छ। त वर्क डन बाइ दिस फोर्स क्याल्कुलेट गर्नु छ। त सबभन्दा पहिला त हामीलाई यो फोर्स को भ्यालु थाहा हुनु पर्यो। जब हामीलाई यो फोर्स को भ्यालु थाहा हुन्छ त हामी W इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु cos दिस एंगल। यो एंगल लिनु पर्छ, यो एंगल लिनु पर्दैन। यो एंगल किन लिनु पर्छ किनकि फोर्स र डिस्प्लेसमेन्ट को बीचको एंगल हामीलाई लिनु छ। डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा भइरहेछ, फोर्स यो डाइरेक्सनमा लागिरहेछ, यो एंगल हामीलाई लिनु पर्छ। यो एंगल कति हुन्छ त यो एंगल को भ्यालु हुन्छ 30 डिग्री किनकि यो हॉरिजॉन्टल यो वर्टिकल टोटल एंगल 90। दिस एंगल इज गिवन सो दिस विल बी 30। सो आई होप यू हैव गॉट दिस क्वेश्चन क्लियरली। अब हामी यो प्रोसिड गर्छौं यो क्वेशनलाई कसरी सोल्भ गर्ने है। अब हेर्नु सबभन्दा पहिला चाहिँ यो फोर्स को भ्यालु क्याल्कुलेट गर्नु छ। त्यो फोर्स को भ्यालु क्याल्कुलेट गर्नको लागि हामी यो ब्लक को फ्री बडी डायग्राम बनाउँछौं। फ्री बडी डायग्राममा हामी यो ब्लकमा अप्लाई भइरहेको सबै फोर्सलाई काउन्ट गर्छौं। पहिलो फोर्स हाम्रो यो डाइरेक्सनमा छ जुन वर्टिकल सँग 60 डिग्री एंगल बनाइरहेको छ। अनि यो हॉरिजॉन्टल भयो जुन डाइरेक्सनमा डिस्प्लेसमेन्ट भइरहेको छ। यो फोर्स को
अनि यो ब्लक र यो सर्फेस जुनमा राखेको छ त्यसको बीचमा एउटा फ्रिक्सनल फोर्स काम गर्छ। यदि मोसन यो डाइरेक्सनमा छ भने फ्रिक्सनल फोर्स अपोजिट डाइरेक्सनमा लाग्छ, यसको रिलेटिभ मोसनलाई अपोज गर्छ। अब हेरौँ, यो सबै फोर्सको रिजल्टेन्ट फाइन्ड गर्नको लागि हामीले के गरौँ, यो फोर्सलाई कम्पोनेन्टमा एक्सप्रेस गरौँ। कम्पोनेन्टमा यो कम्पोनेन्ट हुन्छ यसको यो डाइरेक्सनमा F cos 60, यो डाइरेक्सनमा कम्पोनेन्ट हुन्छ F sin 60, F sin 60। अनि अब अरु कुन फोर्स काम गरिरहेछ त? सबै फोर्स भयो कि भएन? एकचोटी सोचौँ, 1 सेकेन्ड सोचौँ तपाईहरु, सबै फोर्स काउन्ट भयो कि भएन? यदि हामी यति मात्रै काउन्ट गर्छौँ हाम्रो प्रब्लमै बन्दैन, भने पनि यो भ्यालु आन्सर जुन हुन्छ त्यो रङ आउँछ। यो हेर्नुस्, पहिलो फोर्स हामी जुन बिर्सेछौँ त्यो हो वेट बडीको सधैँ लागिरहन्छ, वेट W। अर्को फोर्स जुन हामी बिर्सेको छौँ, जब यो ब्लकले यो सर्फेसलाई वेटले आफ्नो प्रेस गर्छ त न्युटन्स थर्ड लले के भन्छ कि यो सर्फेसले पनि यो ब्लकमा फोर्स लगाउँछ नर्मल डाइरेक्सनमा, त्यसलाई हामी नर्मल रिएक्सन भन्छौँ। ठीक छ। अब हामी न्युटन्स सेकेन्ड ल अप्लाई गर्छौँ। यो डाइरेक्सनमा टोटल फोर्स इन y डाइरेक्सन और इन वर्टिकल डाइरेक्सन यहाँ लेखो है, टोटल फोर्स इन वर्टिकल डाइरेक्सन है, टोटल फोर्स इन वर्टिकल डाइरेक्सन भयो R प्लस F cos 60, R प्लस F cos 60 दुईटै सेम डाइरेक्सनमा छ, यो अपोजिट डाइरेक्सनमा छ, त्यही भएर यसलाई माइनस गरिदिरहेछु रे। नेट फोर्स इन वर्टिकल डाइरेक्सन इज इक्वल टु मास टाइम्स अफ एक्सिलरेसन। यो डाइरेक्सनमा त मोसन पनि छैन, त्यही भएर एक्सिलरेसनको कुरै हुँदैन, यहाँ के भयो 0 एक्सिलरेसनको भ्यालु। त्यही भएर हामी के लेख्न सक्छौँ, R बराबर W, यो टर्म 0, W माइनस F cos 60। cos 60 को भ्यालु हुन्छ 1/2, सो R को भ्यालु भयो W माइनस F/2 है। अब अर्को रिलेसन हेरौँ, यो डाइरेक्सनमा नेट फोर्स कति छ? यो डाइरेक्सनमा हरिजन्टल डाइरेक्सन जुन डाइरेक्सनमा मोसन भइरहेको छ त्यो डाइरेक्सनमा नेट फोर्स कति छ? त त्यो डाइरेक्सनमा नेट फोर्स छ F sin 60 माइनस फ्रिक्सनल फोर्स बराबर अगेन m टाइम्स अफ 0 एक्सिलरेशन। It is already said in the problem that body is moving with constant velocity. Body constant velocity ले move गरिरहेको छ, त्यही भएर एक्सिलरेशन जुन बडी को हुन्छ त्यो के हुन्छ 0 हुन्छ। त यो F sin 60 को भ्यालु भयो √3/2 टाइम्स अफ F माइनस F के फ्रिक्सन फोर्स हामीलाई थाहा छ, फ्रिक्सन फोर्स हुन्छ म्यू टाइम्स अफ R, म्यू के लेखिदिरहेछु काइनेटिक फ्रिक्सन हो, त्यही भएर इज इक्वल टु 0। ओके, सो दिस रिलेसन क्यान बी रिटेन एज √3/F माइनस म्यू के को भ्यालु छ 0.2, R को भ्यालु छ W माइनस F/2 बराबर 0। अब हामी यिनीहरुको भ्यालु यहाँ पुट गर्छौं। तपाईहरुलाई 2 सेकेन्डको टाइम दिइरहेछु, एकचोटी राम्ररी हेरिहाल्नुस्, नोट गर्नु छ नोट गरिहाल्नुस्, म यो इरेज गर्न गइरहेको छु है। ठीक छ, यो F को भ्यालु हामी यहाँबाट क्याल्कुलेट गर्छौं, यहाँबाट R को भ्यालु यहाँ पुट गरिदिएछु। यो इक्वेसन फर्स्ट भयो, यो इक्वेसन सेकेन्ड भयो। फर्स्ट को भ्यालु हामी सेकेन्डमा पुट गरिदिरहेको छु, यहाँ सेकेन्ड लेख्दैछु है, दिस इज इक्वेसन सेकेन्ड। अब यो हेरौं, यो इक्वेसनलाई हामी सोल्भ गरिरहेछौं। यो √3/2 यहाँ लेखिदिरहेछु, √3/2 F यो हुन्छ -0.2 इन्टु W, त्यसलाई अर्को साइड RHS मा लिएर जान्छौं अनि यो F लाई एक ठाउँमा राखौं किनकि हामीलाई F को भ्यालु क्याल्कुलेट गर्नु छ। माइनस माइनस प्लस यो भयो 0.2 इन्टु F/2, 0.2 इन्टु F/2 इज इक्वल टु 0.2 इन्टु W, 0.2 इन्टु W को भ्यालु हामीलाई दिएको छ, हामी भ्यालु पछि पुट गर्दिन्छौं। 0.2 इन्टु W प्लस साइन किन गर्यो, यो माइनस आउँछ, अर्को साइड गएपछि प्लस भइहाल्छ है। ठीक छ, अब यो F हामीले कमन निकालिहाल्यौ, यो √3/2 भयो प्लस एकैचोटीमा गरिदिरहेछु म है, यो 2
2 एलसीएम भइहाल्यो 0√3 प्लस 0.2 एफ कमन नै निकालिसकेको छौं 0.2 इन्टु डब्ल्यू को भ्यालु यहाँ आएर हेर्नुस् 150 न्युटन दिएको छ। एफ को भ्यालु भइहाल्यो यहाँबाट 0.2 इन्टु 150 इन्टु 2 डिवाइडेड बाइ √3 को भ्यालु सबै तपाईहरुलाई पनि याद राख्नुपर्छ, किनकि अब तपाईहरु साइन्स लिएर पढिराख्नु भएछ। आज नत्र भोलि तपाईहरुको सपना पनि डाक्टर इन्जिनियर बन्ने होला, त इन्जिनियरिङ मेडिकलको इन्ट्रान्समा तपाईहरुलाई क्याल्कुलेटर चाहिँ दिदैन। त्यही भएर तपाईहरु √3 को भ्यालु √5 को भ्यालु अलिअलि याद राख्नुपर्छ है। त √3 को भ्यालु हुन्छ 1.732 प्लस 0.2। यो माथि क्याल्कुलेट गर्दा एफ को भ्यालु आयो, एफ को भ्यालु आयो यो 300 भयो, 300 लाई 0.2 ले मल्टिप्लाई गर्नुस् यो आइहाल्छ 60 डिवाइडेड बाइ यो 1.932 अनि रिजल्ट आउँछ यसको, अनि यसको रिजल्ट आउँछ 31.055 एप्रोक्सिमेटली है, एप्रोक्सिमेट भ्यालु लिएर छु। अब फोर्स को भ्यालु निस्क्यो यति न्युटन। अब हामीलाई वर्क क्याल्कुलेट गर्नु छ, वर्क डन बाइ दिस फोर्स क्याल्कुलेट गर्नु छ। फेरि हेर्नुस् जहिले पनि तपाईलाई सोध्छ नि वर्क डन बाइ कुनै न कुनै पार्टिकुलर को फोर्स को बारेमा सोधिरहेछ। यो अहिलेको क्वेशनमा हामीलाई वर्क डन बाइ दिस अप्लाइड फोर्स, यो अप्लाइड फोर्स बाट सोधिरहेको छ, त हामी यो अप्लाइड फोर्स लिन्छौं। नेट वर्क डन कहिले सोधिरहेको छैन, नेट वर्क डन हुँदैन पनि, किनकि तपाईले वर्क इनर्जी थ्योरमबाट हेर्नुहुन्छ भने नेट वर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक इनर्जी। यहाँ त बडी कन्स्टेन्ट भेलोसिटीले मुभ गरिरहेको छ, भेलोसिटी चेन्ज भइरहेको छैन, त्यही भएर काइनेटिक इनर्जीमा चेन्ज आउँदैन, त्यही भएर नेट वर्क डन पनि 0 हुन्छ है। त यहाँ जुन छ वर्क डन बाइ अप्लाइड फोर्स सोधिरहेको छ, त वर्क डन बराबर भइहाल्छ एफ इन्टु डिस्प्लेसमेन्ट इन्टु कस। कति लिनुपर्छ एकचोटी तपाईहरु सोचेर भन्नुस्, कस को भ्यालु 60 लिऊ कि 30 लिऊ? तपाईहरु हेरिहाल्नुस् यो ब्लकमा यो फोर्स हरिजन्टल बाट कति एंगल बनाइरहेको छ, डिस्प्लेसमेन्ट सँग त्यो एंगल लिनुपर्छ हामीलाई। यो एंगल बनाइरहेको छ भर्टिकल सँग दिएको छ 60, त यहाँसँग बनाउँछ 30, त्यही भएर हामीलाई यो एंगल मात्रै लिनु पर्छ। अगेन रिकॉल इट, W is equal to F S cos theta. Theta is the angle between force and displacement vector. Listen here, force is along this line, displacement is along this line, so work done is equal to F S cos 30 and putting these values 31.05, S को भ्यालु छ 20 मिटर अनि cos 30 को भ्यालु हामीलाई थाहा छ √3/2, √3/2 अनि यो मल्टिप्लाई गरेर रिजल्ट आयो 537.9 जूल आन्सर है। अब हामी नेक्स्ट क्वेशन, तपाई 2 सेकेन्डको टाइम छ, तपाईहरुसँग यो सार्नु छ भने सारिहाल्नुस्। त्यसपछि हामी 2072 मा सोधेको एउटा क्वेशन छ, त्यसलाई डिस्कस गर्ने छौं है। अब हामीसँग यो क्वेशन छ 2072 मा सोधेको छ है। क्वेशन तपाईको स्क्रिनमा छ, म यहाँ डाटा लेखिरहेको छु। क्वेशन तपाईको स्क्रिनमा पाइहाल्नुहुन्छ तपाईले। क्वेशन छ यु थ्रो अ 20 न्यूटन रक vertically into the air है from the ground level। ग्राउन्ड बाट एउटा रकलाई जसको वेट कति छ, वेट दिएको छ। फेरि तपाईहरु ध्यान दिनु, वेट भनेको mg को भ्यालु अलरेडी दिएको छ, वेट भनेको m को भ्यालु मात्रै दिएको छैन, mg को भ्यालु दिएको छ। त्यो mg को भ्यालु छ 20 न्यूटन है। So you observe that when it is 15 meter above the ground, it is traveling at 20 meter per second upward है। म यहाँ लेखिरहेको छु वेट भनेको mg को भ्यालु दिएको छ 20 न्यूटन है। यसलाई ग्राउन्ड बाट माथि फाल्दियो यो mg लाई, यसको यो ब्लकलाई चाहे कुनै रकलाई यसको वेट छ 20 न्यूटन, यसलाई u भेलोसिटीले हामी के गर्यो माथि फाल्दियो। त जब यो 15 मिटर को हाइटमा जान्छ, 15 मिटर को हाइटमा है, 15 मिटर को हाइटमा, त यहाँ यसको स्पीड जुन छ यो स्पीड दिएको छ। अहिले यो 15 मिटर को हाइटमा यसको स्पीड छ 20 मीटर पर सेकेन्ड। स्पीड एट height of 15 meter is, suppose this is initial speed, this is speed at this, I am representing it by v, this is equal to 20 meter
पर सेकेन्ड है। ठीक छ। अनि क्वेशन अब यो प्रब्लमलाई हेर्नुस्। यहाँ भनेको छ युज वर्क एनर्जी थ्योरम टु फाइन्ड द स्पीड एज इट लेफ्ट द ग्राउन्ड। जब यो ग्राउन्डलाई लिभ गरिरहेको छ त्यो बेलाको स्पीड क्याल्कुलेट गर्नु छ हामीलाई। त लेट स्पीड with which the rock is thrown is equal to u meter per second। यो मैले एज्युम गरेको छु, यही हामीलाई फाइन्ड गर्नु छ। अब यहाँ एउटा कुरा ध्यान दिनेवाला के छ कि यो जुन प्रब्लम छ यसलाई हामी पहिलो च्याप्टर जुन काइनेमेटिक्स को हामीले पढेको छौं त्यो यूनिट एंड डाइमेंशन वेक्टर पछि जुन हामीले पढे थियौं काइनेमेटिक्स को b² = u² + 2gh त्यसबाट पनि बनाउन सक्छौं। तर हामीलाई यो प्रब्लम वर्क एनर्जी थ्योरम अप्लाई गरेर मात्रै बनाउनु छ। त यहाँ म वर्क एनर्जी थ्योरम अप्लाई गरेर छु। फेरि एकचोटी रिकल गर्नु, जब मैले यसमा फाल दिए फालेपछिको कुरा गरौँ है। जब हातबाट मैले यसलाई फाल दिए रकलाई त्यो बेला यसमा कुन कुन फोर्स काम गरिरहेको छ त यो ब्लकमा एउटै फोर्स काम गरिरहेको छ। ब्लक भनौं रक भनौं यसमा एउटै फोर्स काम गरिरहेको छ। त्यो फोर्स कुन हो त यसको वेट हो। वेट mg काम गरिरहेको छ, अरु कुनै फोर्स काम गरिरहेको छैन। अनि यो माथि गइरहेको छ, कति माथिसम्म गयो त यो 15 मिटर माथिसम्म गयो। 15 मिटर माथिसम्म। त एकचोटी रिकल गर्नु तपाई वर्क एनर्जी थ्योरम। वर्क एनर्जी थ्योरमले के भन्छ कि नेट वर्क डन इज इक्वल टू चेंज इन काइनेटिक एनर्जी। यहाँको काइनेटिक एनर्जी फाल्ने बेलामा कति थियो हामी त्यो फाइन्ड गर्छौं। त कति थियो त हाफ एम यू स्क्वायर। यो यू को भ्यालु हामीलाई थाहा छैन। अनि यहाँको काइनेटिक एनर्जी जब 15 मिटर माथि चढिहाल्यो त त्यो बेलाको काइनेटिक एनर्जी कति थियो त हाफ एम भी स्क्वायर। यो 20 मिटर पर सेकेन्ड है। अनि m को भ्यालु हामीलाई फाइन्ड गर्नु छ है। should be equal to work done by the net force। So what is the net force? Only one force is present here and that is force of gravitation। force of gravitation mg। यो वेट दिएको छ, यही फोर्स एउटा मात्रै हुन्छ जुन अर्थले यो बडीमा लगाइरहेको छ। त हामी लेख्छौं कि वर्क डन बाइ नेट फोर्स। त नेट फोर्स इज इक्वल टु चेन्ज in kinetic energy। Now listen my dear students। फोर्स त यो डाइरेक्सनमा लागिरहेछ नि, फोर्स यो डाइरेक्सनमा लागिरहेछ। डिस्प्लेसमेन्ट माथि भइरहेको छ, दुईटैको बीचको एंगल भयो 180 डिग्री। त्यो भएर हामी लेख्छौं यहाँ वेट w इन्टु डिस्प्लेसमेन्ट इन्टु cos कति लेख्छौं त 180 डिग्री। किनकि फोर्स यो डाइरेक्सनमा, डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा, यो डिस्प्लेसमेन्ट को डाइरेक्सनमा, दुईटैको बीच कति एंगल भयो त 180 डिग्री। शुड बी इक्वल टु 1/2 चेन्ज इन काइनेटिक एनर्जी भनेपछि फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी हाफ एम भी स्क्वायर। भी भनेको यहाँ 20 को स्क्वायर माइनस हाफ एम यू स्क्वायर। हामीलाई यो भ्यालु थाहा छैन। अब हामी m कहाँबाट फाइन्ड गरौं त हामी g को भ्यालु दिएकै हुन्छ क्वेशनमा। एप्रोक्सिमेटली 10 हामी लिएर यहाँ ट्राई गरिरहेको छौं। तपाईहरु क्वेशनमा जे दिएको हुन्छ त्यही युज गर्नु। म यहाँ 10 लिएर ट्राई गरिरहेको छु है। वेट mg बराबर 20 न्यूटन। सो फ्रम हियर वी कैन राइट m into g I have taken 10 is equal to 20। so value of m is equal to 2 kg। value of m is equal to 2 kg। ठीक छ। यहाँ पुट गर्दिन्छौ अनि यहाँ सबैको भ्यालु पुट गर्छौ। w को भ्यालु भयो वेट को बराबर। वेट कति को बराबर छ त 20 को बराबर। d को भ्यालु भयो 15 cos 180 को भ्यालु भयो -1 बराबर 1/2 इन्टु m भनेको 2 छ, म कमन निकाल्दिन्छु है। 20 को स्क्वायर माइनस u को स्क्वायर। ठीक छ। अनि यो भयो मल्टिप्लाई गरेर 15 30 300 माइनसमा 300। ठीक छ। अनि दिस इज इक्वल टु क्यान्सल भयो, यो भयो 400 माइनस u स्क्वायर
यू स्क्वायर बराबर भइहाल्यो तब यू स्क्वायर यो साइड आयो यू स्क्वायर यो साइड गयो 400 प्लस 300 बराबर 700 अनि देयरफोर यू बराबर रूट ओभर अफ 700 ठीक छ अनि यो so after calculating this you will arrive at approximately this is 26 point something like come. This will be the answer meter per second. 26 point exact answer is not written here. You have to calculate it root over of 700. You calculate it and write it. This is 26 point something. Okay. This was the second numerical that has been asked in 2072. Now the last question has been asked in 2075 and the question is written on your screen, given on your screen, sorry. Our question के छ कि a water reservoir tank of capacity 250 meter cube is situated. Question तपाईको बोर्डमा छ. Question छ a water reservoir tank of capacity 250 meter cube is situated at a height of 20 meter from the water level. What will be the power of electric motor used to fill the tank in 3 hours? Efficiency of motor is 70%. अब यो क्वेशन चाहिँ 2075 मा सोधेको छ अनि यो क्वेशनमा हेर्नुस् त क्यापेसिटी म फिगर एकचोटी रफ फिगर बनाइदिएको छु. यहाँ वाटर लेभल छ, यहाँबाट पानी माथि उठाएर के गर्नु छ एउटा ट्याङ्कमा फिल अप गर्नु छ. यहाँ ट्याङ्क राखेको छ, यसको क्यापेसिटी छ 250 meter cube. Volume of the tank, volume of tank is equal to 250 meter cube. यहाँबाट वाटरलाई यो हाइटमा कति हाइटमा ट्याङ्क राखेको छ the height of the tank is 20 meter. यो 20 मिटर माथि राखेको ट्याङ्क छ. यसमा वाटर फिल गर्नु छ हामीलाई है. यो हामीलाई गर्नु छैन, मोटरले गर्छ. त्यो मोटरको हामीलाई पावर फाइन्ड गर्नु छ. भोल्युम अफ द ट्याङ्क इज 250 मिटर क्यूब. हाइट अफ द ट्याङ्क इज इक्वल टु 20 मिटर. ठीक छ. त मोटरको एफिसिएन्सी दिएको छ. एफिसिएन्सी हामी यो इटाले डिनोट गर्छौं. एफिसिएन्सी एफिसिएन्सी इज इक्वल टु 70%. यसको एकचोटी मिनिङ बुझ्यो है. एफिसिएन्सी अनि टाइम दिएको छ, कति टाइममा पावर क्याल्कुलेट गर्नु छ, कति इन्टरभलको लागि. त डेल्टा टी इज इक्वल टु 3 आवर्स. सबैलाई एसआई युनिटमा कन्भर्ट गरिदियो भने यो भयो 3 आवर्स भनेको 60 मिनट इन्टु 60 सेकेन्ड. यो भ्यालु हामी यो सेकेन्डमा आइसक्यो. यो कति भयो भ्यालु एकचोटी क्याल्कुलेट गरेर हेरौँ. 180 36 3600 इन्टु 3 मल्टिप्लाई गरिदिनुस्. तपाईहरुलाई काम लाग्छ यो सर्टकट मेथड हो. 66 मल्टिप्लाई गर्नु 36 दुईटा 0 आयो 3600 इन्टु 3 36 इन्टु 3 मल्टिप्लाई गरिदिनु 108 दुईटा 0 आयो. यति सेकेन्ड भयो है. यति सेकेन्ड भयो डेल्टा टी को. यो टाइममा हामीलाई पावर क्याल्कुलेट गर्नु छ. त अब एफिसिएन्सीको बारेमा म पहिला के भन्न चाहन्छु. एफिसिएन्सी के हुन्छ हामीले कार्नोट्स थ्योरममा पढ्छौं. कार्नोट्स इन्जिनमा efficiency is output work या energy divided by input energy into 100%. यसको म एकचोटी फेरि कुरा गर्छु एफिसिएन्सीको बारेमा है. कुनै मसिनले आफै काम गर्दैन. त्यसलाई काम लिनको लागि हामीले के गर्नुपर्छ, इनर्जी दिनुपर्छ. तर हामी जति इनर्जी दिन्छौं त्यो सबै इनर्जी चाहिँ युजफुल वर्कमा कन्भर्ट हुँदैन. त्यसको केही पार्ट जुन छ त्यो फ्रिक्सनको कारणले हिट इनर्जीमा चेन्ज भइहाल्छ. सन इनर्जीमा मोटर चलाउँदा सन इनर्जीमा चेन्ज हुन्छ, हिट इनर्जीमा चेन्ज हुन्छ. भनेपछि यदि हामी 100 जुल इनर्जी दिन्छौं भने, इनपुट दिन्छौं भने हामीलाई काम गरेर 100 भन्दा कम दिन्छ. त कति फ्र्याक्सन काम गरेर दिन्छ, कति फ्र्याक्सन युजफुल वर्कमा कन्भर्ट भएको छ, त्यो फ्र्याक्सनलाई हामी के भन्छौं, त्यसको एफिसिएन्सी भन्छौं. ठीक छ. यो 100% एफिसिएन्सी 70% दिनुको मिनिङ के भयो
कि यदि हामी यो मोटरलाई 100 जुल इनर्जी दिन्छौँ भने, इनपुट दिन्छौँ भने थ्रु करेन्ट इलेक्ट्रिसिटी, त हामीलाई 70 जुल वर्क हामी गेन गर्न सक्छौँ। मसिनले 70 जुल वर्क गर्छ, उसले इनर्जी लिन्छ 100 जुल, वर्क गर्छ चाहिँ 70 जुल है। त यो आउटपुट वर्क, यो इनपुट वर्क इन्टु 100% है। त यसैले हामी भन्छौँ एफिसिएन्सी। यो राम्ररी बुझ्नु भयो। अब यसपछि हामी यसलाई एकचोटि यसमा के गर्नु छ हामी हेरौँ। हामीले यो ट्याङ्क फिल गर्नु छ। त यो ट्याङ्क फिल गर्नको लागि कति वाटर चाहिन्छ त मास अफ द वाटर, मास अफ वाटर टु बी रेज, जुन यहाँबाट यहाँ उठाएर लिएर जानु छ, रेज इज इक्वल टु भोल्युम, यति भोल्युम छ इन्टु डेन्सिटी। भोल्युम छ 250, वाटर को डेन्सिटी हामी सबैलाई थाहा छ 1000 kg पर मिटर क्यूब। याद राखिहाल्नु 1000 kg पर मिटर क्यूब, यहाँ पनि मिटर क्यूब क्यान्सल, एन्ड सो दिस इज 2 5 3 एउटा 4 एउटा 0 भयो। यति केजी वाटर हामीलाई के गर्नु छ, यहाँबाट तलबाट ट्याङ्कीमा राख्नु छ, चाहे मोटरलाई यहाँबाट यहाँ राख्नु छ है। त कति वर्क गर्नुपर्छ मोटरलाई, त वर्क डन बाई मोटर, वर्क डन बाई मोटर, मोटरले कसरी वर्क गर्छ त यो जुन मास छ यति वाटरमा ग्राभिटीको एगेन्स्टले के गर्छ, वर्क गर्छ। एमजी ग्राभिटी भयो, त यति फोर्सलाई अपोजिट डाइरेक्सनमा लगाउनु पर्छ मोटरलाई, अपोजिट डाइरेक्सनमा, तब त उसले लिफ्ट गरेर यहाँसम्म लिएर जान्छ। त कति हाइटसम्म लगाउनु पर्छ, 20 मिटर हाइटसम्म लगाएर दिनुपर्छ, लगाउनु पर्छ फोर्सलाई है। त वर्क डन बाई मोटर इज इक्वल टु एमजी एक्सिलरेसन ड्यू टु ग्राभिटी इन्टु मास है। जति फोर्सले अर्थ उसलाई आफूतिर पुल गर्छ, मोटरले कम्तीमा त्यतिकै फोर्स लगाउनु पर्छ। यहाँ वाटरको एक्सिलरेट भइरहेको छैन, वाटरलाई एक्सिलरेट गरिरहेको छैन, त्यही भएर फोर्स अप्लाइड बाई द मोटर मस्ट बी इक्वल टु फोर्स अप्लाइड बाई द एक्सिलरेसन ड्यू टु ग्राभिटी। अनि यो भइहाल्छ कति त एमजी इन्टु कति हाइटसम्म रेज गरेको छ, यो वर्क भयो, वर्क डन बाई मोटर। अनि यो भयो कति त एमजी भयो कति, एम को भ्यालु छ 25 मा 4 एउटा 0, जी को भ्यालु हामी एप्रोक्सिमेटली 10 नै लिइरहेछौँ है। क्याल्कुलेसन इजी गर्नको लागि, नत्र अलि लेन्थी हुन्छ क्याल्कुलेसन। तपाईहरुलाई क्वेशनमा जे दिएको हुन्छ, जी को भ्यालु 9.8 दिएको हुन्छ त 9.8 लिनुस्, 10 दिएको हुन्छ त 10 लिनुस्। त्यो क्वेशनमा दिएको हुन्छ तपाईलाई, म यहाँ 10 लिइरहेको छु इजी क्याल्कुलेसनको लागि। अनि प्रोसिड्युर चाहिँ यही हुन्छ है। त 10 भयो, अनि यो भयो 20 मिटर हाइटसम्म लिएर गइरहेको छ है। त यो भइहाल्यो 25, 2 लाई मल्टिप्लाई गरिदिउँ त 50 हैन। अनि 50 मा कति एउटा 0, 4 5 6 एउटा 0 भयो। त 50 मा 6 एउटा 0 भनेको 10 को पावर 6। यति जुल वर्क गर्नुपर्छ मोटरलाई है। यति जुल मोटरले आउटपुट वर्क लिनु पर्छ पानीलाई माथि चढाउनको लागि, ठीक छ। त इनर्जी पावर हामीलाई निकाल्नु छ। त पावर निकाल्नको लागि पहिला इनपुट इनर्जी कति दियौ त्यो पहिला हामीलाई फाइन्ड गर्नु छ। यो रिलेसनबाट त्यो इनपुट इनर्जी पहिला हामी फाइन्ड गरौँ। अब हामी इनपुट कति इनर्जी दियौ, यो त आउटपुट इनर्जी हो, आउटपुट वर्क हो हैन। त इनपुट वर्क या इनपुट इनर्जी कति हुन्छ त एफिसिएन्सी बराबर आउटपुट डिवाइडेड बाइ इनपुट हैन, इन्टु 100%, ठीक छ। त यो भयो 70 बराबर आउटपुट कति छ त यो भयो आउटपुट 50 यति लिनु छ, यति जुल हामीलाई वर्क लिनु छ 50 इन्टु 10 को पावर 6 जुल डिवाइडेड बाइ इनपुट हामीलाई थाहा छैन, अनि इन्टु 100, ठीक छ। और यो भयो, यसलाई इनपुट हामी क्याल्कुलेट गरौँ भने इनपुट बराबर भइहाल्छ 50 इन्टु 10 को पावर 2, 10 को पावर 6, 10 को पावर 8 डिवाइडेड बाइ 70। यो 0 क्यान्सल, अनि इनपुट यति भयो है। इनपुट यति भयो भने
यो इनपुट वर्क भयो करिब करिब यो 50 गरिदियो है। यसलाई 10 यसको एउटा 10 यहाँ मल्टिप्लाई गरिदियो 57 ले डिवाइड गरिदियो 7.1 एप्रोक्सिमेटली लेखिरहेको है इन्टु 10 को पावर 7 10 को पावर 7 किन यहाँ एउटा 10 यहाँ मैले मल्टिप्लाई गरिदिन्छु 10 को पावर 7 जुल। त पावर क्याल्कुलेट गर्नु छ भने पावर त कति टाइममा हामीले फाइन्ड गर्नु छ 3 आवरमा यति वर्क गरिरहेको यति इनर्जी चाहियो उसलाई यति इनर्जी। त पावर बराबर भइहाल्छ इनर्जी चाहे वर्क डन अन द मसिन त यो भयो 7.1 इन्टु 10 को पावर 7 डिवाइडेड बाइ टाइम कति थियो त टाइम को भ्यालु थियो 108 मा 2टा 0 हैन यति सेकेन्ड थियो। यो क्याल्कुलेटरले क्याल्कुलेट गर्नुस् अनि कति आउँछ त्यति हामीले वाट एन्सर आइहाल्यो है। त हामीले तीनवटा आज त्यो पढेको कन्सेप्टमा तीनवटा प्रब्लम गरियो जुन लेटेस्ट क्वेशन थियो हामीले त्यो सोल्भ गर्यो। अब नेक्स्ट भिडियोमा हामी कन्जर्भेटिभ नन कन्जर्भेटिभ फोर्स अनि इनर्जी कन्जर्भेसन त्यो पढ्छ है। तपाईहरुलाई कुनै न्युमेरिकलमा समस्या छ भने तपाईहरु न्युमेरिकलमा थ्योरीमा जहाँ जे पनि समस्या छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा कमेन्ट गर्नुस् फिडब्याक दिनुस् राम्रो लाग्यो नराम्रो लाग्यो जे पनि हामी इम्प्रुभ गर्दै जान्छौं है। तर यो भिडियोमा हामी मैले तपाईलाई के प्रब्लम्सहरु दिइरहेको छु के स्ट्यान्डर्ड प्रब्लमहरु छ तपाईहरु बनाउने ट्राई गर्नुस्। यदि भएन भने मलाई नेक्स्ट भिडियोमा कमेन्ट गरेर भन्नुस् है। म यहाँ के प्रब्लमहरु लेखिदिइरहेको छु त्यो प्रब्लमहरु एकदम स्ट्यान्डर्ड प्रब्लम छ एकदम कन्सेप्चुअल छ त्यो तपाईलाई त्यस्तो न्युमेरिकल अप्ठ्यारो पार्ने खालको छैन एकदम कन्सेप्ट बेस्ड प्रब्लम छ। यदि तपाईले कन्सेप्ट बुझ्नु भएछ भने मात्रै तपाईले त्यो प्रब्लमहरु गर्न सक्नुहुन्छ। त्यो प्रब्लममा तपाईहरुलाई दिइरहेको छु त्यहाँ बोर्डमा लेखेको छ प्रब्लमहरु तपाईहरु सारिहाल्नुस् म लेखिदिइरहेको छु प्रब्लम। हस् त यो भिडियो तपाईहरुलाई यदि राम्रो लाग्यो भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनुस् साथीहरुमा यो भिडियो पुर्याइदिनुस् ताकि म्याक्सिमम भन्दा म्याक्सिममले बेनिफिट लियोस्। यदि कुनै यसमा तपाईहरुलाई केही अप्ठ्यारो छ केही कन्फ्युजन छ कुनै त्यस्तो भिडियोमा केही तपाईलाई केही कुनै पोइन्ट बुझ्न भएन भने कमेन्ट अवश्य गर्नुस् होला अनि तपाई अवश्य गरिदिनुस्। अनि केही फिडब्याक छ राम्रो नराम्रो सबै तपाईहरु मलाई भन्नुस् म कन्टिन्यू इम्प्रुभ गर्दै जान्छु। यहाँ म फेरि भनिरहेको छु यहाँ केही न्युमेरिकल्सहरु स्ट्यान्डर्ड न्युमेरिकल्सहरु छ तपाई त्यो न्युमेरिकल्सहरुलाई सोल्भ गर्ने ट्राई गर्नुस्। कुनै अप्ठ्यारो हुन्छ भने मलाई नेक्स्ट भिडियोमा कमेन्ट गरेर जरुर भन्नुस्। म नेक्स्ट भिडियोमा त्यसको एन्सर त्यसलाई कसरी सोल्भ गर्ने तर एकदम सिम्पल न्युमेरिकल्स तर ब्रेन ट्विस्टिङ खालको छ एकदम सिम्पल एक लाइनमा बन्नेवाला न्युमेरिकल्सहरु छ धेरै गाह्रो छैन। तपाईहरु त्यो बनाउने ट्राई गर्नुस्। तपाईको म्याथमेटिकल स्किलको पनि टेस्ट हुन्छ सँगसँगै फिजिक्समा जुन हामी कन्सेप्ट अहिलेसम्म पढेको छौं त्यसको पनि टेस्ट हुन्छ। हस् त धन्यवाद। यो भिडियोलाई शेयर लाइक कमेन्ट सब्स्क्राइब बेल आइकन सबै गरिदिनुस्। धन्यवाद नमस्ते।